बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा स्थानीय तहका 35,000 मध्ये 29,000 पदको चुनावी नतिजा आइसकेको निर्वाचन आयोगको भनाई। हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। तर कतिपय पालिका केही दिन जनप्रतिनिधिविहीन हुने एकजना संविधानविद भन्छन्। शून्यता हुनु भनेको अघिल्लोले चुन पाएन, पछिल्लोले पनि चुन पाएन। शून्यताको अवधि जति बढ्दै जान्छ त्यति जटिलता आउँदै जान्छ। केही मुख्य नगरमा समेत स्वतन्त्र उम्मेद्वार सामु होचा देखिए ठूला पार्टी, कारण के होला? कमसेकम पार्टी सदस्यहरू त्यो ठाउँ गएर आएर कसलाई उठाउने भनेर चाहिँ निर्णय गराएर गर्ने गरेको भए यो अवस्था त्यति आउँदैन थियो। अर्को जनतामा विश्वास दिलाउने कुरामा चाहिँ कमी आयो भन्ने लाग्छ। र श्रीलङ्का इतिहासमा पहिलो पटक कर्जा भुक्तानी गर्न विफल। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनलाई सहायताका लागि अरबौं डलरको प्याकेजमा सहमति गर्ने प्रयास स्वरूप औद्योगिक देशहरूको समूह G7 का अर्थमन्त्रीहरू जर्मनीमा छलफल गर्दैछन्। रूसको आक्रमणका कारण युक्रेनको अर्थतन्त्र ध्वस्त भएको छ। अमेरिकाले उसलाई अरबौं डलर सहायता गर्ने प्रतिबद्धता जनाइसकेको छ। अर्थमन्त्रीहरू र केन्द्रीय ब्याङ्कका गभर्नरहरू सम्मिलित बैठकले बढ्दो मुद्रास्फीति, जलवायु परिवर्तन र खाद्य संकट लगायत विश्वव्यापी अर्थतन्त्रले सामना गरिरहेका चुनौतीबारे पनि छलफल गर्नेछन्। श्रीलंकाको केन्द्रीय ब्याङ्कले आफूले लिएको ऋणहरूको भुक्तानी गर्न थाल्न कम्तीमा 6 महिना लाग्ने बताएको छ। बक्यौता ब्याज तिर्नका लागि उसले पाएको 30 दिनको म्याद बुधबार गुज्रिएको थियो। ब्याङ्कका गभर्नर नन्दलाल वीरासिंहले कर्जाको पुनर्संरचना नगरिँदासम्म 50 अर्ब डलर भन्दा बढ़ी बाह्य ऋण भुक्तानी गर्न नसकिने बताएका छन्। वित्तीय संकटबाट बाहिर आउनका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषसँगको वार्ता प्रक्रियामा रहेको उनले बताए। तर अन्तिम सम्झौताका लागि अर्थमन्त्रीले स्वीकृति दिनुपर्छ। तर श्रीलंकामा नयाँ अर्थमन्त्री नियुक्त भएका छैनन्। कोविडका कारण आफ्नै सरकारले लगाएको लकडाउनका बेला नियम तोडेकामा ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले थप सजायको सामना गर्नुपर्ने छैन। लन्डन स्थित प्रहरीले त्यसरी नियम तोडिएको भन्नेबारे थालेको अनुसन्धान सकाएको जनाएको छ। प्रहरीले जम्मा 160 जनालाई जरिवाना तिराएको छ। डाउनिङ स्ट्रीटमा कोविडका बेला जन्मदिनको जमघट कार्यक्रम गरेको भन्दै प्रधानमन्त्री जोन्सनलाई गत महिना जरिवाना तिराइएको थियो। विपक्षी दलले भने उनको राजीनामा माग गरेको छ। जोन्सनले त्यति बेला आफूले नियम तोडेको भनेर आफूलाई अवगत नभएको बताएका छन्। एकजना वरिष्ठ कर्मचारी सु ग्रेले यसअघि गरेको अनुसन्धान सार्वजनिक हुन बाँकी छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। उत्तर कोरियामा कोविड प्रकोप बढ़िरहँदा आफूले गरेको सहायताको प्रस्तावमा अहिलेसम्म उत्तर कोरियाबाट आफूले कुनै प्रतिक्रिया नपाएको दक्षिण कोरियाले जनाएको छ। प्योङयाङले अहिले 63 जनाको ज्यान गएको र करिब 20 लाख मानिसहरू बिरामी भएको जनाएको छ। पहिलो संक्रमण भएको पुष्टि गरेको एक सातामा उसले यो नयाँ तथ्याङ्कबारे जनाएको हो। चीन र विश्व स्वास्थ्य संगठनले पनि उत्तर कोरियालाई सहायता गर्न प्रस्ताव गरेका छन्। नयाँ तथ्याङ्कले द्वन्द वा विपदका कारण देशभित्रै विस्थापित हुनेको संख्या विश्वव्यापी रूपमा अहिलेसम्मकै उच्च भएको देखाएको छ। गत वर्षको अन्त्यसम्ममा आन्तरिक रूपमा विस्थापित हुनेको संख्या करिब 6 करोड़ पुगेको नयाँ तथ्याङ्कले देखाएको हो। युक्रेनमा युद्धको अर्थ थप 80 लाख मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्। आफ्नो वार्षिक प्रतिवेदनमा आन्तरिक विस्थापनबारे अनुगमन गर्ने निकाय इन्टरनल डिस्प्लेसमेन्ट मोनिटरिङ सेन्टरले द्वन्द्वका साथसाथै जलवायु परिवर्तनले पनि विस्थापित हुनेको संख्या बढ़ाएको र लाखौं मानिसहरू आफ्नो घर नफर्किने जोखिममा रहेको जनाएको छ। 2.5 करोड़ भन्दा बढ़ी बालबालिकाहरूको भविष्य विस्थापनका कारण प्रभावित हुने पनि उक्त प्रतिवेदनले जनाएको छ। र एउटा अध्ययनले बांग्लादेशको ग्रामीण भेगका महिलाहरू घर खर्चको 30% सम्म रकम जलवायु परिवर्तनका असरबाट आफ्ना परिवार जोगाउन खर्चिने गरेको पत्ता लगाएको छ। वातावरण र विकास सम्बन्धी अन्तर्राष्ट्रिय निकायको अध्ययनले महिलाले चलाएका घरमा उनीहरूले पुरुषले भन्दा कम आमदानी गर्ने भएकाले उनीहरूले औसत आय भन्दा दोब्बर खर्चने पनि देखाएको छ। उक्त अध्ययनले मौसमी कामका लागि पुरुषहरू अन्यत्र बस्ने हुनाले परिवारको लालन पालनका लागि महिला घरमै बस्नुपर्ने सामाजिक मान्यता रहेको पनि पत्ता लगाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहका 35,000 पदहरूमध्ये 29,000को मतपरिणाम प्राप्त भइसकेको जनाएको छ। 2074 सालमा निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल आजबाट सकिँदैछ, तर सबै पदको नतिजा आउन अझै केही समय लाग्ने भएकाले नवनिर्वाचित जनप्रतिनिधिहरूले तोकिएको समयभित्रै कार्यभार सम्हाल्न नसक्ने अवस्था देखा परेको छ। प्रस्तुत छ एक रिपोर्ट। स्थानीय तहका 35,221 पदको निम्ति वैशाख 30 गते निर्वाचनको मिति तोकिए पनि केही पालिकामा त्यसपछि भए र केहीमा अझै हुन बाँकी छ। चुनाव भइसकेका कतिपय महानगर र उपमहानगरमा पनि मतगणना जारी छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आज रातिसम्म करिब 90% स्थानको मतगणना सकिने आयोगको अपेक्षा छ। उनले आज दिउँसोसम्मको आँकडा प्रस्तुत गर्दै भने, हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5,659, महिला सदस्य 5,653, दलित महिला सदस्य 5,556 र वडा सदस्य 1,295 गरी कुल 29,303 जना उम्मेद्वार निर्वाचित भइसकेका छन्। तर स्थानीय तह जनप्रतिनिधि विहीन हुने कल्पना संविधानले नगरेको भन्दै आयोग सहित कतिपय दलले समेत त्यस अघि नै निर्वाचन सम्पन्न गरिसक्नुपर्नेमा जोड़ दिँदै आएका थिए। प्रवक्ता पौडेलले निर्वाचन प्रक्रिया शुरू भइसकेकाले त्यो विषय जटिल नहुने बताउँदै भने, तर पनि अब कानूनी रूपमा बीचको के हो भन्ने कुरा हो भने त्यो विषयमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो बीचको ग्यापमा कुनै एउटा एडहक डिसिजन गरेर त्यसको चाहिँ कसरी जोड्ने त्यो विषयमा सरकार र अथवा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले केही निकाल्ला त्यो विषयमा। आफ्नो पालिकाको निर्वाचन परिणाम आएको 7 दिनभित्र उपाध्यक्ष वा प्रमुखले कार्यभार सम्हाल्नु अघि सम्बन्धित जिल्लाका जिल्ला न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिनुपर्ने कानूनी व्यवस्था छ। उपाध्यक्ष, उपप्रमुख, वडाध्यक्ष र सभाका सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र सम्बन्धित अध्यक्ष वा प्रमुख समक्ष शपथ लिनुपर्ने हुन्छ। तर विज्ञहरूले नवनिर्वाचित जनप्रतिनिधिहरूले निर्धारित समयभित्र शपथ लिन नसके त्यसले विभिन्न समस्या निम्त्याउन सक्ने औल्याएका छन्। स्थानीय तहको पुनर्संरचना गरेको आयोगको नेतृत्व गरेका पूर्व सचिव बालानन्द पौडेल राजनीतिक तहबाट हुनुपर्ने काम ठप्प हुने बताउँछन्। जति पालिकाहरूको अवधि सकिएको छ त्यहाँको सिफारिस गर्ने कामहरू र दिनानुदिनका कतिपय कामहरू चाहिँ अवरुद्ध हुन्छन्। शपथ नलिकन उहाँहरूले कार्यभार सम्हाल्न चाहिँ सक्नुहुन्न है। त्यसले गर्दाखेरि कर्मचारीको तहबाट हुन सक्ने कामहरू हुने भए अरू कामहरू चाहिँ अवरुद्ध हुन्छन् र छिटोभन्दा छिटो शपथ गर्ने व्यवस्था मिलाउनु राम्रो हुन्छ। नयाँ जनप्रतिनिधिहरूको शपथ नहुँदासम्म शून्यताको स्थिति रहने काठमाडौँ विश्वविद्यालय स्थित कानूनका प्राध्यापक विपिन अधिकारी बताउँछन्। शून्यताको अवधि जति बढ्दै जान्छ त्यति त्यसमा चाहिँ जटिलता आउँदै जान्छ। हाम्रो संवैधानिक मापदण्ड नै के हो भने स्थानीय निर्वाचन एकपल्ट भइसकेपछि त्यसको निरन्तरतालाई रोक्ने कुनै पनि किसिमको एउटा प्रावधानहरू संविधानमा छैन र त्यो चाहिँ बगेको खोलो जस्तो सल्ल अगाडि बढ्दछ, एउटा जान्छ अर्को आउँछ, तर त्यहाँ शून्यता हुँदैन। तर अब शून्यता हुनु भनेको के हो भने अघिल्लोले छुन पाएन, पछिल्लोले पनि छुन पाएन। भविष्यमा यस्तो अवस्था दोहोरिन नदिन आउने प्रादेशिक र संघीय निर्वाचनमा पनि ध्यान दिनुपर्ने उनको सुझाव छ। काठमाडौँ महानगरपालिकामा बालेन शाहले जस्तै देशका अन्य भागमा पनि कतिपय स्वतन्त्र उम्मेद्वारहरूले प्रमुख पार्टीहरूलाई पछि पारेका छन्। साथी अशोक दाहालले तयार पारेको एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढ़ी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले नेकपा एमाले र गठबन्धनबाट कांग्रेसका उम्मेद्वारलाई फराकिलो मत अन्तरले पछि पारिरहेका छन्। यस अघिको चुनावमा उनी नेपाली कांग्रेसका अहिले समेत उम्मेद्वार रहेका नृपबहादुर बडसँग मेयरमै पराजित भएका थिए। सुदूरपश्चिम प्रदेशकै बैतडीको डिलासैनी गाउँपालिकामा त अध्यक्ष सहित 3वटा वडा अध्यक्ष र सदस्यका सबै पद स्वतन्त्र उम्मेद्वारहरूको एउटा समूहले जितिसकेको छ। गाउँपालिका अध्यक्षमा निर्वाचित सन्तोष प्रकाश जोशीले एमाले अनि गठबन्धनको तर्फबाट माओवादीका उम्मेद्वारलाई पराजित गरेका हुन्। जनस्वास्थ्य पढेर केही समय दार्चुलामा काम गरेका 35 वर्षीय जोशीले समाजशास्त्र र राजनीति शास्त्रमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। पालिकाको 7वटा वडा मध्ये उनको समूहका स्वतन्त्र उम्मेद्वारहरूले 3वटा वडाका सबै पदमा जितेका छन्। प्रत्येक मतदाता समक्ष आफ्ना विषयवस्तु स्पष्टसँग राखेको बताउने जोशीका भनाइमा जनतामा पार्टीहरूप्रति विकर्षण र असन्तुष्टि छ। जसरी खसी बोका किने
जस्तो गरिकन मान्छेलाई किन्ने खालको जुन एउटा राजनीतिक एउटा मैले त त्यसलाई कुसंस्कारै भन्छु, त्यो खालको प्रवृत्तिको बीचबाट हामीले त्यसको एउटा जड हामीले पत्ता लगायौँ। त्यो जड के हो भने आजको दिनमा मान्छे कोही पनि बेचिनको लागि तयार छैन। मान्छेलाई हामीले तपाईँहरू बेच्नुहुन्न भन्ने कुराको जोड दिएर उहाँलाई कन्भिन्स गर्ने कुरा नै हाम्रो प्रमुख कुरा हो। र ती अघि मैले भनेका गाउँ टोल समाजका ठुला भनेर मानिएका जो टोलकै ठेका लिएर बस्ने मानिसहरू छन्, उनीहरूभन्दा बाहिर प्रत्येक पब्लिकको बीचमा प्रत्येक इन्डिभिजुअलसँग गएर हामीले मत माग्यौँ भने त्यो मत प्रभावकारी हुँदो रहेछ भन्ने कुराको पुष्टि हो यो भन्ने लाग्छ मलाई। अघिल्लो निर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भएको कर्णाली प्रदेशको डोल्पा जिल्लाको डोल्पो बुद्ध गाउँपालिकामा यो पटक पनि स्वतन्त्र उम्मेद्वार प्रमुखमा निर्वाचित भएका छन्। अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका तेम्बा गुरुङ माओवादीमा प्रवेश गरे। यो पटक माओवादीबाट फेरि अध्यक्षको उम्मेद्वार बनेका उनलाई स्वतन्त्र उम्मेद्वार कर्मा छोइवेल गुरुङले पराजित गरेका हुन्। उक्त गाउँपालिकाको राजनीतिबारे जानकार डोल्पाका एक व्यवसायी ओम मगरका अनुसार गठबन्धनमा कुरा नमिलेर उनी स्वतन्त्र भएका हुन्। कर्णाली प्रदेशको कालीकोटको खानाचक्र नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका एकीकृत समाजवादीका कमल बहादुर शाही मेयरमा निर्वाचित भएका छन्। सन्नी त्रिवेणी गाउँपालिकाको अध्यक्षमा पनि स्वतन्त्र उम्मेदवारी दिएका मोहन बहादुर केसी विजयी भएका छन्। जुम्लाको चन्दननाथ नगरपालिकाको मेयरमा पनि कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका राजु सिंह कठायत निर्वाचित भएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी मतगणनामा पहिलो स्थानमा छन्। अर्का स्वतन्त्र उम्मेद्वारले पनि पार्टीहरूका उम्मेद्वारहरूभन्दा बढ़ी मत पाइरहेका छन्। सत्ता गठबन्धनबाट नगर प्रमुख जनता समाजवादी पार्टीलाई भाग परेपछि सुडी नेपाली कांग्रेसबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वार बनेका हुन्। यसरी देशका विभिन्न भागमा स्वतन्त्र उम्मेद्वारको सफलताको कारणबारे जिल्ला विकास समिति महासंघका भूतपूर्व अध्यक्ष कृष्ण प्रसाद सापकोटाको बुझाइ यस्तो छ। राजनीतिक दलहरूले उम्मेदवारी दिँदाखेरिमा चाहिँ सहभागितामूलक ढंगले उम्मेदवार छान्ने पद्धति चाहिँ अंगीकार गर्न सकेका छैनन्, जसको परिणाम यो हो भन्ने लाग्छ। कमसे कम चाहिँ दलहरूको आन्तरिक लोकतन्त्र बलियो बनाउने हो भने उनीहरूले आफ्ना कमसे कम पार्टी सदस्यहरू त्यो ठाउँका राखेर कसलाई उठाउने भनेर चाहिँ निर्णय गराएर गर्ने गरेको भए यो अवस्था त्यति आउँदैन थियो, लोकप्रियताको कुरा अलिकति हुन्थ्यो। अर्को कुरा भने चाहिँ राजनीतिक दलहरूले प्रत्येकको जनतामा जुन भरोसा जगाउनु पर्ने हो त्यो विश्वास दिलाउने कुरामा चाहिँ कमी आयो भन्ने लाग्छ। प्रदेश 1 को भोजपुरको साल्पा सिलिछो गाउँपालिकाको अध्यक्ष र ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको अध्यक्षमा पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। भोजपुरमा एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका दौलत कुमार राई र ओखलढुङ्गामा ज्ञानेन्द्र रुम्दाली स्वतन्त्र उम्मेदवारी दिएरै निर्वाचित भएका हुन्। अब अर्को विषय, भक्तपुर नगरपालिकाका पहिलो मेयर तत्कालीन प्रमुख रत्न सुन्दर सैजु अहिले 98 वर्षका भए। विक्रम सम्वत 2009 सालमा भएको स्थानीय चुनावमा उनी मनोनित भएका थिए। आफ्नो कार्यकालमा भक्तपुरबाट काठमाडौँसम्म पहिलो बस सेवा सञ्चालन गराएको बताउने उनीसँग हाम्री साथी सृजना श्रेष्ठले कुराकानी गर्दै सुरुमा सोधेकी थिइन्, 70 वर्ष अगाडि मेयरमा मनोनित हुँदाको समय फर्केर हेर्दा कस्तो लाग्छ? 3 शहर मध्येमा पहिलो नगरपालिकाको चुनाव भएकै चाहिँ भक्तपुरमा, सबभन्दा यङ्गेस्ट चाहिँ म। उस बेला चाहिँ नगरपालिकाको इलेक्टेड क्यान्डिडेट्सहरूको चाहिँ फर्स्ट पर्सन पनि चेयरम्यान भन्थ्यो, आजकल मेयर भन्ने भयो। गभर्मेन्टले चाहिँ 2 जना चाहिँ नोमिनेट गर्ने चलन पनि थियो गभर्मेन्टको क्यान्डिडेट। म त चाहिँ पार्टीमा पनि थिएँ है, एनसीको सेन्ट्रल वर्किङ कमिटीको मेम्बर पनि थिएँ। चाहिँ पार्टीको क्यान्डिडेट भनेर चाहिँ उस इलेक्सन फाइट गर्दिनँ भनेर भने पढे लेखेको मै मात्र, अरू त साउजीहरू छन्, पसलले साउजीहरू थिए। पढेको लेखेकोलाई दिनुपर्छ। अब यो बाबु चाहिँ सहरमा पढिराखेको, अब हामीलाई के थाहा भन्नुहुन्थ्यो। फेरि मेरो बुवाको पनि त चाहिँ भक्तपुरमा चाहिँ निकै नै नाम भएकै को छोरो हुँ म पनि भनेर चाहिँ मैले जिते हो 9 सालको चुनावमा। अनि त्यति बेला तपाईँको चुनाव चिन्ह के थियो? चुनाव प्रचार प्रसार कसरी गर्नुभएको थियो? उस बेला चाहिँ देउता चाहिँ हामी आफ्नो टोलको चाहिँ मेरो टोलमा चाहिँ 12 देउता थियो। त्यो मेरो सिम्बोलले चाहिँ 12 देउता भएको, रातो बक्सामा भोट दिनु होला भनेर। र फर्स्ट चाहिँ इलेक्सन म्यानेजमेन्ट निकालेको नेपालमा चाहिँ मैले नै हुँ होइन। अब उस बेला चाहिँ अब लाउड स्पिकर भन्ने छैन, टोलिया मानिसहरूले साथीभाइलाई भन्ने हो जे फलामा अर्को मान्छे हाम्रो पास उठ्या छ उसैलाई भोट खसाल्नुपर्छ भनेर भन्ने हो, त्यही हो।
मेयरमा मनोनित भएपछि चाहिँ स्थानीय तहमा तपाईँले के काम गर्नुभयो त? अब म चाहिँ मेयर भएपछि फर्स्ट चाहिँ पानी भयो र अनि काठमाडौँबाट भक्तपुरबाट काठमाडौँ हामी त हिँडेर आउनु पर्थ्यो। कहिलेकाहीँ चाहिँ ट्रक चल्दाखेरि ट्रकमा कोचिएर आउनु पर्थ्यो। मैले चाहिँ फर्स्ट चाहिँ बस सर्भिस चलाइदिएको भक्तपुर नगरपालिकाले। साइकल भन्ने आजकलको बेन्च कार जस्तो चाहिँ थियो, रेली साइकल, त्यही चाहिँ 250 जति चाहिँ पर्थ्यो उस जमानामा। अब सहरबाट आउनुपर्ने त तुडखेलसम्म आउनु पर्यो नि भक्तपुरमा। अब मैले त त्यो गेट बाहिर चाहिँ बस राखिदिएँ, अब एकदम खुसी थिएँ। अब तैपनि चाहिँ मैले चाहिँ अब त्यो फर्स्ट उसमा चाहिँ यो ड्राइभर युनियनहरूले चाहिँ एकदम चाहिँ विरोध गर्दै थियो। मैले भने कि ठिक छ नि, तपाईँहरू विरोध गर्नेले गर्नुहोस्, मैले पनि चाहिँ तपाईँको विरोधकै उसमा चाहिँ म त्यसको समर्थन गर्छु, विरोध गर्नुहोस् है, तर चाहिँ म चाहिँ यो बस चलाउँछु। अहिलेका मेयरहरूलाई हेर्दा तपाईँ आफ्नो अनुभवभन्दा कति फरक पाउनुहुन्छ? अब हामीलाई चाहिँ केही फेसिलिटी थिएन। टर्म सिद्धिने अगाडि चाहिँ 6 महिना जतिमा महिनाको मिटिङ भत्ता 100 रुपियाँ पाउने गरेको थियो। चेयरम्यानलाई चाहिँ 100 रुपियाँ, भाइस चेयरम्यानलाई चाहिँ 50 रुपियाँ कि कति चाहिँ दिएको थियो। अब त्यो हुँदाखेरि चाहिँ मिटिङ भत्ता भनेर 25 रुपियाँ दिन्थ्यो। अब अहिलेका मेयरहरू चाहिँ गाडी चढेर हिँड्छन्, मजासँग चाहिँ प्रशस्त मात्रामा बजेट छ, सब कुरो चाहिन्छ। उस बेला चाहिँ बजेटै हुँदैन। त्यसो भए अहिलेका मेयरलाई तपाईँको सुझाव के छ? होइन, अहिलेको मान्छेहरूको चाहिँ यो चाहिँ हाम्रो चाहिँ सुझाव मान्दैन। अहिले चाहिँ मेयरहरूलाई चाहिँ यो चाहिँ सर्वेसर्वा चाहिन्छ, कसैको चाहिँ सल्लाह चाहिँ चाहिँदैन। आफूभन्दा सिनियरलाई चाहिँ मान मर्यादा राख्ने भन्ने चलनै छैन आजकल। सब तँभन्दा म के कति भन्ने यही मिश्रीमा चाहिन्छ। केही काम राम्रो काम गर्नुपर्ने के ल हामीले पनि मद्दत गर्नुपर्छ भन्ने चाहिँ भावना चाहिँ छ, बुझ्नु होइन कि? आजकल चाहिँ पैसा दियो भने मात्र चाहिँ भावना आउने रहेछ, धर्म लाग्छ, यसो भन्नु चाहिँ त्यस्तो हुन्छ। 70 वर्ष अघि र अहिले स्थानीय तहमा विकास निर्माणको काम कस्तो देख्नुहुन्छ? होइन, काठमाडौँमा सहर राम्रो चाहिँ अब ठुल्ठुलो सहर बन्यो, घर बन्यो, ठाउँ ठाउँमा घर धेरै बन्यो, त्यति हो। उनी थिए भक्तपुर नगरपालिकाका पहिलो मेयर रत्नसुन्दर सैँजू। साथी सृजना श्रेष्ठसँग कुरा गर्दै अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। संघीय नेपालको स्थानीय तहको सरकारको पहिलो 5 वर्षे कार्यकाल आज सकिन लागेको छ। गएको 5 वर्षमा आफ्ना स्थानीय तहको काम र प्रभावकारिता बारेमा तपाईको अनुभव र धारणा के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौं। रमेश श्रेष्ठले लेखेका छन्, खासै उपलब्धिमूलक भएन। हाम्रो स्थानीय सरकारको 5 वर्षे कार्यकाल पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा छ। गाउँमा अलिअलि काम भएको भए पनि धेरै लथालिङ्ग नै छ। प्रतिमा पाण्डेले भने आफ्नो क्षेत्रमा केही सुविधा पुग्न सकेको अनुभव गरेकी रहेछिन्। उनले लेखेकी छन्, शिक्षाको लागि विद्यार्थीलाई राम्रो व्यवस्था भयो, घरमा खानेपानी पनि पुग्यो, तर कहीँ कतै बाटो भने कालो पत्रे भएन। शिव शर्माले लेखेका छन्, जनताले प्रत्यक्ष रूपमा स्थानीय तहका जनप्रतिनिधिसँगको पहुँच अनुभव गर्न सकेनन्। भौतिक विकास केही हदसम्म भए पनि सामाजिक विकास हुन सकेन। जनप्रतिनिधिले विकासका नाममा आकाशको फल टिप्न खोजे, तर जनताका आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सकेनन्। लक्ष्मण शर्माले लेखेका छन्, राज्य संघीयतामा रूपान्तरण भएपछि संघीयताको विशेषता र अवधारणा के हो त्यो नै प्रष्ट हुन सकेन। प्रदेश र स्थानीय तहका नीति निर्माणले मूर्त रूप लिन सकेनन्, जसको कारण संघीय अवधारणा अनुसार जे हुनुपर्ने हो त्यो हुन सकेन। संघीयताको प्रशासनिक अपूर्ण संरचना निर्माण हुने बाहेक अरू त्यस्तो कुनै सृजनात्मक कार्यको थालनी भए जस्तो लागेन। अझ स्थानीय तहले स्वायत्तता के हो बुझ्नै सकेन, जसले गर्दा एकात्मक राज्य प्रणालीकै कार्यशैलीको परम्पराले निरन्तरता पाए जस्तो अनुभूति भएको छ। बालकृष्ण ओलीलाई चाहिँ अनियमितता भएको र प्रणालीले राम्ररी काम गर्न नसकेको भन्ने लागेको रहेछ। तर उनले कोभिड नियन्त्रणमा स्थानीय तहले खेलेको भूमिका भने प्रशंसा योग्य रहेको बताएका छन्। उनी लेख्छन्, पहिलेको भन्दा विकासमा अलि काम भएको छ। अब विगतलाई समीक्षा गरी भविष्यमा सम्पूर्ण प्रक्रियाहरूलाई थप मजबुत बनाएर
आगामी दिनमा अगाडि बढ्नुपर्छ। दिल्ली अधिकारीको अलि फरक अनुभव रहेछ। उनले लेखेका छन्, दुईटा पार्टीको प्रमुख उपप्रमुख भएकाले हो कि खासै काम भएन। यसपालि पनि गठबन्धन आएको छ। विकासको काममा विवाद नगरी मिलेर काम गरे हुन्थ्यो। आफूलाई एमलाल भनेर चिनाउने श्रोतालाई चाहिँ विकासको नाममा विनाश पनि भएको भन्ने लागेको रहेछ। उनले लेखेका छन्, नदी दोहन र गिटी बालुवाको दोहन बढी भयो, तर केही जनप्रतिनिधिले भने राम्रो काम पनि गरेका छन्। राजेन्द्र सापकोटाले लेखेका छन्, सिफारिस लिन र भूमिकर तिर्न सजिलो भयो। निर्माण कार्यको न त कार्यान्वयन राम्ररी भयो न त अनुगमन नै। डोजरले पहाड़ भत्काएर सड़क बनाउनेमा खूब लगाव देखियो। अपवाद बाहेक तडक भडक त सुविधाभोगीहरूको जमात बन्यो। विकास व्यवस्थापन, प्राथमिकता, दिगो विकास, समन्वय, वित्तीय ज्ञानको कमीले पैसा बग्यो, समुदाय बनेन। अनि मित्रबन्धु ढकालले लेखेका छन्, भरतपुरवासीको नाताले भन्दा सिंचाईका नहर पुरेर बाटा बनाइयो। त्यो बाहेक अन्य शून्य उपलब्धि आधारभूत कुरा स्थानीय सरकारले गर्नुपर्थ्यो, त्यो चाहिँ केही पनि भएन। अब केही अन्तर्राष्ट्रिय विषय। देश स्वतन्त्र भएको 70 वर्ष यताकै सबभन्दा खराब आर्थिक संकटसँग जुधिरहेको श्रीलंकाले इतिहासमा पहिलो पटक आफ्नो कर्जा भुक्तानी गर्न सकेन। उसले हिजो 7 करोड 80 लाख डलर बराबरको बक्यौता ब्याज तिर्न पाएको 30 दिनको थप समय गुज्रिएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट। सरकारहरूले आफूले लिएका ऋणको पूर्ण वा आंशिक भुक्तानी तोकिएको समयमा गर्न नसक्ने अवस्थालाई डिफल्ट भनिन्छ। यसो हुँदा देशको छवि बिग्रन्छ तथा उसले अन्तर्राष्ट्रिय वित्त बजारबाट थप पैसा सापटी लिन झन गाह्रो हुन्छ। के श्रीलंका अब डिफल्टको अवस्थामा पुगेको हो भन्ने प्रश्नको जवाफमा त्यहाँका केन्द्रीय ब्याङ्कका गभर्नर पी नन्दलाल वीरासिंहले जबसम्म कर्जाको पुनर्संरचना गरिँदैन तबसम्म भुक्तानी गर्न नसकिने आफ्नो स्पष्ट भनाइरहेको बताए। उनले भनेका छन्, यसका प्राविधिक व्याख्या हुन सक्लान्, उनीहरूले यसलाई डिफल्ट मान्न सक्लान्, तर हामीले चाहिँ पुनर्संरचना भएपछि मात्र तिर्न सक्छौं भनिरहेका छौं। महामारी, बढ़दो ऊर्जा मूल्य अनि लोकप्रियतावादी कर छूट जस्ता कारणहरूले श्रीलंकाको अर्थतन्त्र संकटमा परेको बताइन्छ। विदेशी मुद्राको निरन्तर अभाव तथा अकासिएको महँगीले त्यहाँ औषधि, इन्धन तथा अत्यावश्यक वस्तुहरूको चरम अभाव भइरहेको छ। पछिल्ला साताहरूमा त्यहाँ ठूल्ठूला प्रदर्शनहरू भए। श्रीलंकाले आर्थिक उद्धार प्याकेजका निम्ति अन्तर्राष्ट्रिय मुद्रा कोषसँग वार्ता थालिसकेको छ। अब उसले कर्जादाताहरूसँग पनि कर्जा सम्झौताहरूबारे हेरफेरका लागि वार्ता गर्नुपर्नेछ। यो वर्ष 4 अर्ब डलर जति आवश्यक पर्ने सरकारले बताएको छ। गभर्नर वीरासिंहले त्यहाँ अहिले नै अचाक्ली भइसकेको मुद्रास्फीति अर्थात महँगी दर अझै बढ्ने चेतावनी दिएका छन्। अर्को विषय, विगत 15 वर्षदेखि भारत र चीनले हिन्द महासागरमा रणनीतिक स्थानमा रहेको श्रीलंकासँग आफू अनुकूल कूटनीतिक र व्यापारिक सम्बन्धका लागि प्रतिस्पर्धा गर्दै आएका छन्। चीनले भारतको ठाउँ लिइसकेको बुझाइबीच श्रीलंकामा पछिल्लो समय उत्पन्न आर्थिक तथा राजनीतिक संकटले भारतको विदेश नीतिलाई ताजा अवसर दिएको देखिन्छ। नयाँ प्रधानमन्त्री बनेका रनिल विक्रमसिंहले भारत सहित बाह्य मुलुकसँग आर्थिक सहयोगको निम्ति अपील गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् स्वेच्छा राउत। भारत श्रीलंकाका लागि चीन जस्तो ठूलो ऋणदाता होइन, तर अहिले आएर श्रीलंकालाई सहायता गर्ने ठूला मध्ये एउटा देशको रूपमा भारत बिस्तारै अगाडि आउँदैछ। विश्व ब्याङ्कले श्रीलंकालाई 60 करोड डलर ऋण उपलब्ध गराउने भनेको छ भने भारतले 1 अर्ब 90 करोड डलर उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा आयातका लागि अतिरिक्त 1 अर्ब 50 करोड डलर दिन सक्छ। दिल्लीले 65,000 टन रासायनिक मल र 4 लाख टन इन्धन पठाएको छ। श्रीलंकाका कतिपयले कोलम्बोमा भारतको बढ्दो उपस्थितिबाट सार्वभौम सत्तामा असर पर्न सक्ने रूपमा अर्थ्याउने गरेका छन्। फ्रन्टलाइन सोशलिस्ट पार्टीका पबुदा जयगोदाले भने, गत 1.5 वर्षदेखि श्रीलंकामा संकट छ र हामीलाई लाग्छ भारतले त्यसलाई आफ्ना स्वार्थपूर्तिका लागि प्रयोग गरेको छ। यो कुरा सही हो कि उनीहरूले केही ऋण दिए, केही औषधि र खानेकुरा दिए, तर त्यहाँ स्वार्थ लुकेका छन्। तर अरूले भारतीय सहयोगलाई स्वीकारिरहेका छन्। कोलम्बो स्थित प्याज आयातकर्ता बी रत्नसिंहमले भने, हाम्रा तनावका लागि भारतमाथि आरोप नलगाऊ, संकटका बेला उनीहरूले हामीलाई ऋण दिइरहेका छन्।
भारतले आफ्नो छिमेकमा बढ्दो चिनिया प्रभावलाई सन्तुलनमा राख्न भरमग्दुर प्रयास गरेको छ। सन् 2014मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको अर्को वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोलम्बो भ्रमण मात्रै गरेनन्, बरु श्रीलङ्काली संसदलाई सम्बोधन गर्दै भारतलाई श्रीलङ्काका सबैभन्दा राम्रो साथी समेत भने। अहिले श्रीलङ्कामा भारत विरोधी र चीन समर्थक आम बुझाइमा परिवर्तन आएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अन्तिम प्रसंग खेलकुदको। अखिल नेपाल फुटबल संघले छानबिन गरिरहेका राष्ट्रिय टोलीका 10 जना खेलाड़ीहरूमध्ये एक खेलाड़ी विदेशिएका छन्। नियमित जसो विवाद र फुटबलमा भविष्य नदेखेका खेलाड़ीहरूले यसरी एकपछि अर्को गर्दै फुटबल नै छोड्नु नेपाली फुटबलका लागि निकै नराम्रो संकेत भन्दै कतिपयले चिन्ता व्यक्त गरेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। प्रशिक्षकको दबावमा राष्ट्रिय टोली छोड्न बाध्य भएको भन्दै न्यायको खोजी गरिरहेका राष्ट्रिय फुटबल टोलीका 10 खेलाड़ी मध्येका एकजना खेलाड़ी सुमन लामाले फुटबल त्याग्दै विदेशिएका छन्। प्रशिक्षक अब्दुल्ला अल्मुटायरीसँगको विवाद र आगामी एशियन कप टुरमा नपरेपछि मिडफिल्डर लामाले फुटबलमा भविष्य नदेखेको भन्दै सुरक्षित भविष्य रोज्न अस्ट्रेलिया गएका हुन्। बुधबार खेलाड़ीहरूको विषयमा छानबिन गरिरहेको छानबिन कमिटिले आफ्नो प्रतिवेदन बुझाएकै दिन उनी अस्ट्रेलिया लागेका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्बाङ भन्छन्, एन्फाकै कमी कमजोरी हो हैन। सोमन लामा जस्तो खेलाड़ीहरूलाई चाहिँ देशमा राख्न नसक्नु, खेलाड़ी प्रशिक्षकको विवाद हामीले समाधान गर्न नसक्नु, तत्काल समाधान गर्नुपर्छ भनेर मैले कुरा गरिरहेको थिएँ। हामीले बैठक माग गरिरहेछौँ, हामी नै गरौँ न, यो त 2 घण्टामै सिद्धिहाल्छ नि भन्दाखेरि पनि अब हाम्रो माग सुनवाई भएन। त्यसकै वजह यो मुख्य कमजोरी त एन्फाको हो। एन्फा एकाडेमीका उत्पादन लामा 16 र 18 वर्ष उमेर समूहको राष्ट्रिय टोलीबाट खेल्दै खारिएर आएका खेलाड़ी थिए। बौद्धबाट सी डिभिजनदेखि ए डिभिजन क्लब आरसीटी संकटा मनाङ मर्साङ्गी र नेपाल पुलिसबाट खेलेका उनी 3 वर्ष अगाडि राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए। राष्ट्रिय टोलीबाट 12औं सागमा स्वर्ण पदक जितेका उनी साफ च्याम्पियनशिपमा नेपाललाई फाइनलसम्म पुर्याउने महत्वपूर्ण खेलाड़ी मध्येका एक हुन्, जहाँ उनले श्रीलंका विरुद्ध 3-2 ले जित हात पारेको खेलमा 1 गोल गरेका थिए। एन्फाका मानद अध्यक्ष टासी घलेले यदि प्रशिक्षकका कारण समस्या बढ़िरहेको हो भने उनलाई हटाउनु पर्ने धारणा राख्छन्। खेलाएर त्यत्रो मेहनत गरेर त्यत्रो गरेर रिजल्ट पनि आएर आएको थियो। पहिलादेखि थियो सोलिटरी कपदेखि लिएर सबै राम्रो भएर आएको थियो। एकदमै दुःख लाग्दो कुरा हो। अहिले अब सबै फुटबल प्रेमी मिलेर यो कोच चाहिँ फिर्ता पठाउनेतिर लाग्नु पर्यो। सुमन मात्र होइन, उनीसँगै राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा रहेका अर्का खेलाड़ी आशिष लामा पनि अस्ट्रेलिया उडेका छन्। अघिल्लो महिना एनआरटीका गोलकिपर अजित प्रजापतिले पनि अस्ट्रेलियालाई नै गन्तव्य बनाएका थिए। यसबीचमा गोलकिपर एलन न्यौपाने र मिडफिल्डर हेमन गुरुङ पनि विदेशी सकेका छन्। यसरी एकपछि अर्को गर्दै खेलाड़ीहरूले फुटबल करियर त्याग्नुले राष्ट्रिय टोली भित्र र बाहिरको वातावरण र समग्रमा नेपाली फुटबलको स्थिति उजागर भएको कतिपयको भनाइ छ। तर नेपाल पुलिस क्लबमा सुमन लामालाई प्रशिक्षण दिएका प्रशिक्षक अनन्त थापाको भनाइ फरक छ। आफ्नो चोइसमा भर पर्ने कुरा, कति केमा खुसी हुन्छु। मान्छेको त अब इच्छा आकांक्षा त असीमित हुन्छ नि हैन। आफूले कति पाउँदाखेरि चाहिँ म ह्याप्पी हुन्छु र सस्टेन गर्न सक्छु एउटा। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई असन्तोषी बनाएर कता पुर्याउँछ क्या। त्यो आफ्नो इन्डिभिजुअल त्यो डिसिजन पनि हो जस्तो लाग्छ मलाई। राष्ट्रिय टोलीकै खेलाड़ीहरू एकपछि अर्को गर्दै नेपाल छोड्न थालेपछि यसले फुटबलमा नकारात्मक प्रभाव पार्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। त्यसैले उनीहरूको भविष्य सुनिश्चित गर्न एन्फाले ध्यान दिनुपर्ने खेलाड़ीहरू बताउँछन्। राष्ट्रिय टोलीबाट बाहिर रहेका एकजना खेलाड़ी रञ्जित धिमाल, लामा भनेको त अब एन्फा फुटबल हो, एन्फाले लगानी गरेर बनाएको खेलाडी। उनीहरूकै भविष्य नै अब नेपाली फुटबलमा छैन भने त अरू बाहिरबाट आउने खेलाडीहरू झन् कसरी बाँच्ने भन्ने कुरा हुन्छ हैन। सो यो प्लेयरहरूको संरक्षणको लागि चाहिँ फुटबल एसोसिएसनले सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। खेलाड़ीहरू पलायन हुनु नेपाली खेलकुदको परम्परा जस्तै बनिरहेको छ। तर तुलनात्मक रूपमा फुटबल र क्रिकेटको स्थिति सुदृढ भएको भनिरहेको बेला फुटबल खेलाड़ीहरूले धमाधम चाल्न थालेको कदमबारे एन्फा पदाधिकारीहरू बेलैमै गम्भीर हुनुपर्ने कतिपयको सुझाव छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।